रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। लगातारको वर्षाका कारण मुलुकका अधिकांश स्थानमा जनजीवन प्रभावित। पहिरोले घर पुर्दा पोखरा र लमजुङमा 10 जनाको मृत्यु, म्याग्दीमा मात्रै 9 जना बेपत्ता। नियमित मनसुन र पर्याप्त जनशक्तिका कारण मुलुकभर रोपाई उत्साहजनक। गत वर्षको तुलनामा यो वर्ष 37% बढी रोपाई सम्पन्न। दुई अध्यक्षबीच सहमति हुन नसक्दा नेकपा स्थायी कमिटी बैठक नै अन्यलमा। आजका लागि बोलाइएको बैठक पनि स्थगित। उइगुर मुस्लिम समुदायमाथिको मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न चिनी अधिकारीमाथि अमेरिकाद्वारा प्रतिबन्ध। र इपिएलको पछिल्लो खेलमा एस्टन भिल्लालाई पराजित गरेसँगै च्याम्पियन्स लिग खेल्ने म्यान्चेस्टर युनाइटेडको सम्भावना बढ्यो। ला लिगाबाट सेभिया पनि बलियो स्थितिमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। अविरल वर्षापछिको पहिरोमा पुरिएर मुलुकका विभिन्न स्थानमा 10 जनाको मृत्यु भएको छ। 9 जना बेपत्ता छन्। 11 जना घाइते भएका छन्। कास्की प्रहरीका प्रवक्ता डीएसपी सुभाष हमालका अनुसार पोखरा 18 सराङकोट गठादिकमा बिहान 2:30 बजेतिर खसेको पहिरोले स्थानीय टंकबहादुर थापाको घर पुर्दा 5 जनाको मृत्यु भएको छ। घरधनी 50 वर्षीय टंकबहादुर थापा, उनकी श्रीमती 45 वर्षीय सोममाया थापा, टंकबहादुरका दाई का नाति 6 वर्षीय सुबान थापा, 11 वर्षीकी इसिका थापाको मृत्यु भएको हो। मृतक अर्का एक बालकको शनाखत हुन नसकेको हमालले बताउनुभयो। 8 जना घाइते भएका छन्। उनीहरूको मणिपाल र गण्डकी अस्पतालमा उपचार भइरहेको छ। थापाको घरमा जन्मदिनको पार्टी रहेकाले आफन्त र छिमेकी जम्मा भएका थिए। त्यसैगरी पोखरा 25 हेम्जामा पहिरोले पुर्दा 70 वर्षीय हिमकली अधिकारीको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। पोखरा 26 मा 1 जना बेपत्ता भएका छन्। पहिरोका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध छ। लमजुङको बेसीसर नगरपालिका 7 विषयमा गैराती 10:30 बजेतिर खसेको पहिरोले घर पुरिदा स्थानीय दीपक तामाङ, उनकी श्रीमती बिमाया र छोरा छेवाङको मृत्यु भएको छ। सोही घरमा बस्ने अन्य 3 जना घाइते छन्। उनीहरूको लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। म्याग्दीमा पहिरोमा पुरिएर 9 जना बेपत्ता छन्। पहिरोले 5 घर पुरिएका छन्। धौलागिरी गाउँपालिका 6 मराङमा खसेको पहिरोले बगाउँदा तल रिखामा रहेको भीमबहादुर जुगजालीका घरका 4 जना, धनबहादुर जुगजालीको घरका 3 जना बेपत्ता भएका छन्। त्यस्तै मालिका गाउँपालिका 7 बीमको दुलेमा सोमनाथ पौडेलको घर पहिरोले बगाउँदा 2 जना बेपत्ता भएको स्थानीयले बताएका छन्। राहुघाट खोलामा आएको बाढीले बेनी जुमसोम सडकको गलेश्वर स्थित राघुघाट खोलाको बेली ब्रिज बगाएको छ। पुलको फाउन्डेसन सहित बगाएपछि बाढी अहिले पिप्ले गलेश्वर बस्तीतर्फ सोझिएको छ। मोटर पुल बगेपछि रघुगंगा, अन्नपूर्ण गाउँपालिका तथा मुस्ताङ जिल्लासँगको यातायात सम्पर्क विच्छेद भएको छ। यसैबीच काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश भागमा बिहानदेखि पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेको र मनसुन पूर्ण रूपमा सक्रिय भएकाले अझै 3 दिन वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले अधिकांश स्थानमा पहिरो, बाढी तथा डुबानको सम्भावना रहेकाले सचेत रहन पनि आग्रह गरेको छ। नेपालमा यो वर्ष धान रोपाई 61% सम्पन्न भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार असारको तेस्रो सातासम्ममा धानको रोपाई 60.63% सम्पन्न भएको हो। यो गत वर्षको सोही अवधिको तुलनामा झण्डै 37% बढी हो। अघिल्लो वर्ष यो अवधिमा मुलुकभर 24% मात्र रोपाई भएको थियो। धान रोपाई हुने 13,71,000 क्षेत्रफलमध्ये 60.63% रोपाई सम्पन्न भएको कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले जानकारी दिनुभयो। सबैभन्दा बढी सुदूरपश्चिम र कर्णाली प्रदेशमा 75% बढी धान रोपाई भएको मन्त्रालयले जनाएको छ। अन्य प्रदेशहरूमा पनि 50% भन्दा बढी धान रोपाई भएको प्रवक्ता डाक्टर केसीले जानकारी दिनुभयो। यो वर्षको मनसुन नियमित भएसँगै कृषिमा पर्याप्त जनशक्ति रहनु तथा किसानले समयमै बिउ राखेकाले धान रोपाईको अवस्था उत्साहजनक रहेको मन्त्रालयले जनाएको छ। कोरोना महामारी तथा विभिन्न कारणले मुलुकको अर्थतन्त्र थलिएका बेला धान रोपाईको अवस्थाले भने राम्रो सम्भावना देखाएको छ। यद्यपि मुलुकका अधिकांश स्थानमा किसानले पर्याप्त मल भने पाउन नसकेको गुनासो गर्दै आएका छन्। सत्तारूढ नेकपामा अध्यक्ष द्वयबीचको छलफल लम्बिएपछि स्थायी कमिटी बैठक आज पनि अन्यलमा परेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल र अर्का
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच सहमतिका लागि भन्दै पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठक आज पनि अन्यलमा परेको हो। सरकारको विषय, पार्टी सञ्चालन तथा नेतृत्व व्यवस्थापन सम्बन्धमा दुई अध्यक्ष बीचको छलफल लम्बिएकाले आज बस्ने भनिएको स्थायी कमिटी बैठकको सम्भावना कम रहेको प्रधानमन्त्रीका मुख्य सल्लाहकार एवं कमिटी सदस्य विष्णु रिमालले जानकारी दिनुभयो। गत 10 गतेदेखि सुरु बैठकमा बहुमत सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेपछि राष्ट्रिय राजनीतिका अन्य थुप्रै मुद्दा ओझेलमा परेका छन्। सरकारको नियमित काम कारबाहीको समीक्षा, भारतसँगको सीमा विवाद, एमसीसी लगायतका विषयमा स्थायी कमिटी बैठकमा छलफल गर्ने भनिए पनि प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएपछि बैठक पटक पटक स्थगित हुँदै आएको छ। यसअघि अध्यक्ष दाहालले हिजो दोस्रो तहका नेताहरूसँग छुट्टै भेट गर्दै सहमतिको विकल्प नभएकाले प्रभावकारी भूमिका खेल्न आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीसँग आफ्नो छलफल जारी रहेकाले स्थायी कमिटी बैठक बस्न अझै केही समय लाग्न सक्ने अध्यक्ष दाहालको भनाइ उद्धृत गर्दै नेता सुभाष नेङमाङले बताउनुभयो। यसैबीच अध्यक्षद्वय ओली र दाहालबीच बालुवाटारमा आज पनि छलफल हुँदैछ। स्थायी कमिटी बैठक अझै केही दिनपछि धकेल्ने र सहमतिका लागि दुई अध्यक्षबीच आज पनि छलफल हुने नेता रिमालले बताउनुभयो। झापाको भद्रपुर नगरपालिका 9 र 10 नम्बर जोड्ने सड़कको कालोपत्रे निर्माण सम्पन्न गरेको 3 महिना नबित्दै भत्किएको छ। 4 आली चन्द्रगढी सड़क खण्डदेखि पश्चिम देउनिया पुल छेउसम्मको सड़क अन्तर्गत करिब 1 किलोमिटर कालोपत्रे पुरै भत्किएको हो। सड़क कालोपत्रे इलामको गजुरमुखी निर्माण कम्पनीले गरेको थियो। सघन शहरी तथा भवन निर्माण आयोजना भद्रपुरले ठेक्का लगाएको सो सड़क ठेकेदार कम्पनीले गुणस्तरहीन काम गरेकाले निर्माण सम्पन्न भएको 3 महिनामै कालोपत्रे पुरै भत्किएको स्थानीयको आरोप छ। चन्द्रगढी सामुदायिक वनको कार्यालयदेखि पश्चिम देउनिया पुल हुँदै चन्द्रगढीसम्म सो सड़कको लम्बाइ 4 किलोमिटरको छ। सड़क कालोपत्रे गर्ने कार्य गत चैतमा सम्पन्न गरेको निर्माण कम्पनीका तर्फबाट साइट इन्चार्ज प्रकाश कड़रियाले जानकारी दिनुभयो। सघन शहरी तथा नगरपालिकाबाट अनुगमन र परीक्षणको काम नहुँदा ठेकेदार कम्पनीले गुणस्तरहीन काम गरेको स्थानीयले आरोप लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल यातायात व्यवसायी महासंघले सरकारले अनुमति दिँदैमा सार्वजनिक यातायात सञ्चालन गर्न सक्ने अवस्था नरहेको स्पष्ट पारेको छ। आफूहरूसँग छलफल नगरी छोटो दूरीमा यातायात सञ्चालन गर्ने सरकारको निर्णय अपरिपक्व रहेको उसको भनाइ छ। सवारी साधनको नवीकरण, पुनर्कर्जा, लगानीको संरक्षण लगायत विषय आफूहरूको प्राथमिकतामा रहेको बताउँदै उनीहरूले सवारी साधन ग्यारेजमा थन्किएको, ब्याट्री बिग्रिएको, मजदुर अन्यत्रै गएको, बैंकको किस्ता सहित व्यवसायीसँग हाल दैनिक खर्चका लागि इन्धन हाल्ने रकम समेत नहुँदा तत्काल सवारी साधन चलाउन नसकिने तर्क गरेका छन्। द्विपक्षीय वार्तापछि व्यवसायीलाई राहत, बीमा र सुरक्षाका उपाय अपनाउने वातावरणबारे सहमति हुन सके मात्रै सवारी साधन गुडाउन सकिने महासंघको भनाइ छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटोलाले सवारी सञ्चालनको खर्च समेत नउठ्ने गरी अनुमति दिनु आपत्तिजनक रहेको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले हाल चाहेर पनि सड़कमा सवारी साधन चलाउन सक्ने अवस्था नरहेको बताउनुभयो। आधिकारिक धारणा सार्वजनिक गर्न आज दिउँसो 1 बजे यातायात व्यवसायी राष्ट्रिय महासंघको बैठक बस्दैछ। सरकारले हचुवाको भरमा निर्णय गरेको महासचिव सिटोलाले आरोप लगाउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले उइगुर मुस्लिम समुदायमाथिको मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न चिनिया अधिकारीलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। मुस्लिम अल्पसंख्यकमाथि धरपकड, धार्मिक उत्पीडन गर्नुका साथै जनसंख्या बढ्न नदिन जबरजस्ती बन्ध्याकरण गराइएको आरोप छ। अमेरिकाले चीनको सिन्जियाङ प्रान्तका कम्युनिस्ट पार्टी प्रमुख चेन ग्वानको र अन्य 3 अधिकारीमाथि आर्थिक प्रतिबन्धको घोषणा गरेको छ। चीनले उइगुर समुदायमाथि कुनै शोषण नभएको दावी गर्दै आएको छ। अतिवादी चिन्तन भएकाहरूको विचार परिवर्तनको प्रयास बाहेक अन्य कुनै कार्यक्रम सञ्चालन नगरेको बीबीसीले उल्लेख गरेको छ। ट्रम्प प्रशासनले हालसम्मकै उच्च तहका चिनिया नेतामाथि प्रतिबन्ध लगाएको उल्लेख छ। प्रतिबन्ध लागेका नेता तथा उनीहरूका परिवारलाई अमेरिका प्रवेश प्रतिबन्ध लगाइएको छ भने अमेरिकामा समेत रहेका सम्पत्ति रोक्का गरिएको छ। अमेरिकामा उनीहरूसँग आर्थिक कारोबार गर्न समेत गैर कानूनी हुनेछ। अमेरिकाको यातायात विभागले पाकिस्तानबाट अमेरिकाका लागि तय सबै चार्टर उडानको अनुमति खारेज गरेको छ। पाकिस्तान इन्टरनेशनल एयर पीआईए का पाइलटहरूको योग्यताको प्रमाणपत्र झुटो भएको समाचारपछि अमेरिकाले अनुमति खारेजको निर्णय गरेको हो। गत महिना पीआईए 1/3 पाइलटहरूको योग्यतामा प्रश्न गर्दै पाकिस्तान सरकारले उनीहरूको उडान अनुमति खारेज गरेको थियो, जसका कारण पीआईए माथि युरोपियन युनियनले समेत 6 महिनाको प्रतिबन्ध लगाएको छ। पाकिस्तानमा गत मेमा 97 जनाको मृत्यु हुने गरी भएको विमान दुर्घटनापछि पाइलटहरूको योग्यताको छानबिन सुरु भएको हो।
अब खेल प्रसंग इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर युनाइटेड विजयी भएको छ। अन्य 2 खेल भने बराबरीमा सकिएका छन्। एस्टन भिल्लालाई 3-0 ले हराउँदै युनाइटेडले शीर्ष 4 टोलीसँगको दूरी घटाएको हो। यो जितले च्याम्पियन्स लिग खेल्ने युनाइटेडको लक्ष्यमा थप बल पुगेको छ। 34 खेलबाट 58 अङ्क जोडेको युनाइटेड चौथो स्थानको लेस्टर सिटी भन्दा 1 अङ्कले मात्र पछि छ। रेलिगेसन जोनमा रहेको एस्टन भिल्ला विरुद्ध जित दिलाउन ब्रुनो फर्नान्डेज, म्यासन ग्रिनवुड र पौल पग्बाले गोल गरे। 34 खेलबाट 27 अङ्क जोडेको एस्टन भिल्ला यो सिजन रेलिगेसनमा पर्ने निश्चित भएको छ। टटनह्याम भने रेलिगेसन जोनमा रहेको बर्नमाउथसँग गोलरहित बराबरीमा रोकिएको छ। यो बराबरीले कम्तीमा 3 स्थानमाथि चढ्ने टटनह्यामको लक्ष्य चकनाचुर भएको छ। 34 खेलबाट 49 अङ्क जोडेको टटनह्याम 9औं स्थानमा छ। एभर्टन र साउथह्याम्पटनले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। सेभियाले युरोपियन च्याम्पियन्स लिग खेल्ने सम्भावना बलियो बनेको छ। ला लिगा फुटबलको 35औं चरणको खेलमा एथलेटिको बिल्बाओलाई 2-1 ले हराउँदै सेभिया चौथो स्थानमा बलियो बनेको हो। एथलेटिको मड्रिडसँग समान 63 अङ्क भए पनि हेड टु हेडमा सेभिया पछि रहँदै चौथो स्थानमा कायम रहेको हो। बिल्बाओ विरुद्ध पहिलो हाफमा 1-0 ले पछि परेको अवस्था उल्टाउँदै सेभियाले पुनरागमन जित निकालेको हो। 28औं मिनेटमा एन्डर कापाले बिल्बाओलाई अग्रता दिलाएका थिए। 69औं मिनेटमा इभर बानेगाले सेभियालाई बराबरीमा पुर्याए। त्यसको 5 मिनेटपछि मुनिर अल हदादीले गोल गर्दै टोलीको जित निश्चित पारेका थिए। लेभान्तेलाई 2-0 ले हराएको मायोर्का 32 अङ्कमा तालिकाको 17औं स्थानमा कायम छ। गैराती नै आइभर र लेगानेसले गोलरहित बराबरीको नतिजा निकालेका छन्। यसैबीच इटालियन सिरिए फुटबलको पछिल्लो खेलमा इन्टर मिलान हेलास भेरोनासँग बराबरीमा रोकिएको छ। 31औं चरणको खेलमा इन्टर र भेरोनाले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। प्रतिस्पर्धात्मक खेलको अन्तिम 4 मिनेट सम्हालिन नसक्दा इन्टर अङ्क बाँड्न बाध्य भएको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।